भनेपछि उहाँहरू 1-2 महिनासम्म पक्राउ पर्नु भएन भने तपाईँले 2-4 महिनासम्म यो बन्द गर्नुहुन्छ। होइन, यो प्रशासनले चाह्यो भने त चाँडै नै पक्राउ परिहाल्छ। एक्ज्याक्टली, तपाईँले अहिले राइट कुरा गर्नु। प्रशासनले किन चाहिरहेको छैन अहिलेसम्म? अब यसमा किन विलम्ब भइरहेको छ यो अब पछि थाहा होला। अहिले म भन्न सक्दिनँ किन भइरहेको छैन, यो किन विलम्ब भइरहेको। भनेपछि तपाईँहरूको मागप्रति प्रशासन उदासीन रह्यो भन्ने हाम्रो गुनासो त्यही हो। त्यही नै हो। भनेपछि प्रशासनसँग तपाईँ खुसी हुनुहुन्छ? खुसीको कुरो भएन, उहाँले गर्नुपर्ने अब ड्युटी किन भयो? प्राजक सङ्घ चाहिँ योजनाबद्ध ढङ्गले आए, त्यसरी नै प्रहरीलाई छल्दै गएर उहाँहरूलाई अहिलेसम्म हामीले पक्राउ गर्न सकेका छैनौँ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने त्यो अपमान भनेको मलाई समेत गरेको अपमान। मेट्रोको रुममा बसेर आफ्नो कामहरू गरिराखेका हुन्छ। मेडिकल सुपरिन्टेन्डेन्टको आफ्नै अब चाहिँ बसेको कुर्सीमा कालोमुसो दलेर चाहिँ एउटा आपराधिक घटना घटाइन्छ भनेदेखि त्यसको विरुद्धमा हामी अब चाहिँ जाने कि नजाने, हाम्रो सुरक्षाको अनुमति हामीले कहाँ पाउने? कोभिड भए तापनि पहिला हाम्रो सुरक्षा हुनु पर्यो, त्यसपछि जनताको सुरक्षाको लागि हामी भनेपछि अब यो घटनाबाट दाङ जिल्लामा पनि एक प्रकारले चिकित्सकहरूमाथि हमला हुने प्रवृत्तिको चाहिँ सुरुवात भएको हो भनेर तपाईँहरू मतलब पूर्व सतर्क अवस्थामा चाहिँ रहनु भएको हो कि अथवा चाहिँ यसलाई कसरी लिनु भएको छ? एकदम गम्भीर हो यो अथवा चाहिँ सामान्य हो? होइन, हामीलाई यस्तो किसिमको घटना हुनु एकदम अब जघन्य अपराध हो। हामीले यस्तो कुरा सोचेका छैनौँ। यो एकदम विशुद्ध रूपमा चाहिँ सुनियोजित रूपमा चाहिँ यो घटाइएको घटना हो हामीलाई लाग्छ। जबकि अब चाहिँ अघिल्लो दिन आएर चाहिँ सामान्य छलफल अब भएको हुन्छ, भोलिपल्ट आएर चाहिँ कुनै अब चाहिँ अफिसमा गइन्छ, अफिसमा गएर विभिन्न बहानामा जस्तो हाम्रो यो हस्पिटलमा चाहिँ किन कल्चर हुन सक्दैन? एक्ज्याक्टली क्वेसन त हो नि। नेपाल सरकारको हामीले ट्याक्स तिरेको हो कि सर, नेपाली जनताले ट्याक्स तिरेको करोडौँ रुपियाँ चाहिँ खर्च हुन्छ क्या अस्पतालमा। तपाईँहरूको स्यालेरीदेखि लिएर चाहिँ तपाईँलाई दिने सेवा सुविधा होइन, यो चाहिँ अस्पतालको भवनहरूदेखि लिएर यहाँ चाहिँ इक्विपमेन्टहरू इन्स्टलेसन गर्ने सबै तपाईँहरूले 1 रुपियाँ पनि खर्च गर्नु, कुनै व्यक्तिले पनि गर्दैन, हाम्रै पैसा लागेको हुन्छ क्या। अनि त्यसमा एउटा ढेब्लीमा चाहिँ प्याथोलोजी खोलेको मान्छेले चाहिँ एउटा घुम्ती भन्छ नि सर, एउटा सटर होइन, त्यहाँ चाहिँ प्याथोलोजी भनौँ न त्यो टेस्ट गर्ने ठाउँ खोलेको ठाउँमा चाहिँ यो कल्चरदेखि लिएर चाहिँ डिजेसम्मको टेस्ट हुने होइन। तर तपाईँहरूको यत्रो करोडौँको लगानी लागेको, नेपाल सरकारको लगानी लागेको ठाउँमा जब एउटा कल्चर टेस्ट नहुने यो लाजमर्दो अवस्था होइन? मतलब तपाईँहरूले आन्दोलन गर्ने यसमा लाज लाग्दैन? अब यसरी हेर्नुपर्छ, हामीले यो प्रादेशिक अस्पतालमा चाहिँ कल्चर भएन भन्दा पनि काठमाडौँमा कतिपय हस्पिटलहरूमा ठुल्ठुला हस्पिटलहरूमा कल्चर नभएको अवस्था छ। जबकि यो हाम्रो प्रादेशिक अस्पताल त भर्खर पिएचसीबाट प्रमोट भएर डक्टरहरू भर्खर आउने वातावरण बन्दैछ। त्यसमा सेवा सुविधाका कुराहरू क्रमशः हुँदै जाने कुरो हो, एकैचोटि हुने कुरो होइन। अब कल्चर राख्नको लागि कल्चर अब चाहिँ ब्लड कल्चरको पिसाबको कल्चरको गर्नको लागि त्यसको ठाउँको अभावको कारण पनि एउटा हुनसक्छ। कसले लिन्छ त? हामी आफै नै सुरक्षित नभइकन हामीले अब चाहिँ आफ्नो हस्पिटलमा कसरी काम गर्न सक्छौँ? हामीले हाम्रो सुरक्षाको लागि र होल संस्थाको लागि हामीले यो कदम अगाडि चालेको। भनेपछि यो कहिलेसम्म चाल्नुहुन्छ त डाक्टर साहब? यो कहिलेसम्म तपाईँहरू आन्दोलित हुने अवस्था देख्नुहुन्छ? हाम्रो माग सिधा दोषीलाई यथाशीघ्र सुनाइयोस् र कानुन
कानुनी राज्य कानुनको दायरामा ल्याएर उनीहरूलाई कानुनको प्रक्रियामा अगाडि बढाइयोस्, हामी ढोका खोलेर काम गर्न सुरु गरिहाल्छौँ। त्यसमा तपाईँहरूले पनि विज्ञप्ति दिनुभयो र यसै गरी सर्जन परिवार जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यो संस्थाले पनि विज्ञप्ति जारी गरेको छ कि आफ्नो गल्ती ढाकछोप गर्नका लागि चाहिँ यो सब नाटक मञ्चन गरिएको हो र यस्तै गरेर चाहिँ निर्दोष व्यक्तिहरूलाई हामीलाई फसाउने षड्यन्त्र गरियो भने हामी कडाभन्दा कडा आन्दोलन तपाईँहरूको विरुद्धमा गर्छौँ भन्नु भएको छ। यसको अर्थ सर सुन्नुहोस्, यसको अर्थ डक्टरहरू एउटाको विरुद्धमा चाहिँ आन्दोलित हुने होइन, उहाँहरू अर्कोको विरुद्धमा आन्दोलित हुँदाखेरि बिचरा गोरुको लडाइँ बाछाको मिचाइ भएर जनताले पाउनुपर्ने सेवा सुविधा नपाउने पनि परिस्थिति सिर्जना हो कि एउटाले चाहिँ गल्ती गर्यो भन्दैमा त्यसलाई फेरि अर्को पक्षले पनि किन गल्ती गर्ने त? हामीले यही नै चाहेर हाम्रो माग प्रशासनबाट हामीले यथाशीघ्र यो माग हाम्रो माग सम्बोधन होस्, भोलिबाट नै हामी हाम्रो काम गर्छौँ भनेर हाम्रो माग अगाडि बढाएका छौँ। भनेपछि यदि सर्जन परिवारको टिमले त्यो गल्ती गरेको रियलाइज गर्दै माफी माग्यो भने मान्छे काट्यो भने माफी दिएर मान्छे काटे हो, त्यो मान्छे काटे हो र त्यो त अब चाहिँ एउटा। अनि तपाईँहरू अस्पतालमा 10 देखि 5 सम्म बस्नुपर्छ कि 2 बजे तपाईँहरू चाहिँ प्राइभेट क्लिनिकमा जानु तपाईँलाई अधिकार कसले दियो? तलब त तपाईँले हामीले ट्याक्स पे गरेको तलब खानुहुन्छ नि तपाईँहरूले, त्यो आउनु पर्यो। त्यसको तपाईँलाई लाज शरम लाग्दैन? यो त प्रश्न हामीले भन्न सक्नु पर्यो नि त। प्रश्नको कुराहरू त छ नि, बसेर छलफल गर्ने विषय छुट्टै छ नि। त्यो साङ्घातिक एउटा चाहिँ कालो मुसो बाल्ने एउटा चाहिँ सोल्युसन हो त होइन नि, त्यो छ नि, त्यो कुरो हो। तपाईँहरूले अब यहाँ नेपाल सरकारले तोकेको एउटा नियमअनुसार बसेर काम गर्नुपर्छ, त्यो हामीले पनि रियलाइज गरेको हो। न कि आएर कुर्सीमा बसेर चाहिँ काम गर्दा गर्दै कालो मुसो दल्ने त्यो उहाँहरूको चाहिँ एउटा चाहिँ के भन्छ प्रश्नको चाहिँ एउटा चाहिँ समाधान त होइन नि। भनेपछि उहाँहरूले कानुन हातमा लिनुभयो, यसमा त सत्य कुरा हो। त्यसमा उहाँहरूले एउटा चिकित्सक, त्यसमा पनि डाक्टर, त्यसमा पनि मेडिकल सुपरिन्टेन्डेन्ट, त्यसमा पनि कार्यालय प्रमुख होइन, उहाँ त एक प्रकारले भन्ने हो भने त यो अस्पतालको विकासको सवालमा त पोलिसी मेकर पनि हो क्या, उहाँले पोलिसी बनाउन सक्नुहुन्छ। त्यो हिसाबले उहाँहरूले कालो मुसो नै तले हाल्नु पर्थेन कि हामी घोर विरोध गर्छौँ। उहाँहरूले धरना दिनु पर्थ्यो, आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नु पर्थ्यो होइन। लोकतन्त्रमा त विरोध जनाउने विभिन्न उपायहरू छ, त्यसमा चाहिँ के छ भने शान्तिपूर्ण रूपमा चाहिँ विरोध जनाउन पाइन्छ। भाइलेसनलाई कतै पनि हामी एक्सेप्ट गर्दैनौँ, उहाँहरूलाई कानुन बमोजिम नै कारवाही गर्नुपर्छ भन्ने नै हाम्रो पनि माग छ। म व्यक्तिगत रूपमा पनि त्यो माग गर्छु। तर डाक्टर साहब तपाईँ चाहिँ संयोजक पनि भएको हुनाले तपाईँसँग अलिक बढी नै कुराकानी गर्नुपर्छ, किनभने तपाईँ संयोजक हो होइन। मैले मात्रै भन्न खोजेको के भने तपाईँहरूले बाटो पनि हेर्नुभयो, 24-48 घन्टा दिनुभयो होइन। अब बिचमा मध्यस्थकर्ताहरूले चाहिँ राम्रो मध्यस्थको भूमिका निर्वाह गरेर विन विन सिचुएसन, हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट साहब डाक्टर साहबको पनि शिर ननिहुरियोस्, तपाईँहरूको पनि ननिहुरियोस्, उनीहरूको पनि नहोस् भनौँ न, बिचैमा चाहिँ एउटा विन विनको सिचुएसन ल्याएर चाहिँ यसलाई समाधानतिर लाग्ने कि अथवा भोलि बिहान सर्जन परिवार लगायतको टिमले चाहिँ यदि पक्राउ खायो भने त्यस पछाडि उत्पन्न हुने परिस्थितिको जिम्मेवारी फेरि कसले लिने भन्ने हो होइन। त्यो कानुनी प्रक्रियामा जानुपर्छ, कानुनले गर्ने कुरा हो। त्यसको परिस्थिति भोलिको परिस्थिति भने के हुन्छ कसो हुन्छ, कानुन प्रक्रियामा गइसकेपछि अब हाम्रो अब चाहिँ स्वास्थ्य अब चाहिँ संस्थामा अब कर्मचारीहरू काम गर्न अगाडि अब चाहिँ बढिहाल्नुहुन्छ, त्यसमा कुनै भनाइ नै। भनेपछि उहाँहरू 1-2 महिनासम्म पक्राउ पर्नु भएन भने तपाईँले 2-4 महिनासम्म यो बन्द गर्नुहुन्छ होइन? यो प्रशासनले चाह्यो भनेदेखि त चाँडै नै पक्राउ परिहाल्छ। एक्ज्याक्टली, तपाईँले अहिले राइट कुरा गर्नु। प्रशासनले किन चाहिरहेको छैन त अहिलेसम्म? अब यसमा किन विलम्ब भइरहेको छ यो अब पछि थाहा होला, अहिले म भन्न सक्दिनँ किन भइरहेको छैन, यो किन विलम्ब भइरहेको। भनेपछि तपाईँहरूको मागप्रति प्रशासन उदासीन रह्यो भन्ने हाम्रो गुनासो त्यही हो। त्यही नै हो भनेपछि प्रशासनतर्फ प्रशासनसँग तपाईँहरू खुसी हुनुहुन्न? खुसीको कुरो भएन, उहाँले गर्नुपर्ने अब चाहिँ ड्युटी किन भन्नुहुन्छ होइन? युरोपमा बसेका मान्छेलाई पौडिन सकिन्छ भनेदेखि नेपालमै बसेको एउटा चाहिँ केही किलोमिटरमा अब चाहिँ वरिपरि बसेका मान्छेलाई किन प्रशासनले चाहिँ। तपाईँहरूलाई केही सूचना छ? तपाईँहरू आन्दोलित हुँदै गर्दाखेरि, आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै गर्दाखेरि पोलिटिकल पार्टिजहरू अथवा चाहिँ कन्सर्न अथोरिटिजहरू अथवा चाहिँ कि स्टेक होल्डरहरूले चाहिँ केही कुराहरू ल्याएर चाहिँ एउटा सर्ट आउटको वातावरण बनाउने भूमिका खेल्नु भएको छ कि मतलब बिल्कुल निरपेक्ष चाहिँ जे होस् होस् भन्नु भएको छ? हामीसँग त्यस्तो कुरो केही पनि भएको छैन। यो अस्पताल विकास समितिको अध्यक्षको भूमिका उहाँले अब सहजीकरण अब सुझिरहनु भएको छ, उहाँसँग के छलफल भएको छ मलाई थाहा छैन। मतलब डाक्टरहरू चाहिँ आन्दोलनमा आइसक्नुभयो, उहाँले सोच्नु भएको छ के गर्नु भएको छ यो बारेमा उहाँले बोल्नु होला, उहाँले नै बोल्नु होला। डाक्टर साहब त्यसो भएपछि हामीलाई बताइदिनुहोस् न, यदि तपाईँहरूको आन्दोलनकै क्रममा चाहिँ कुनै व्यक्ति जो चाहिँ चिकित्सक इमर्जेन्सी सेवा चाहिँ उसले प्राप्त गर्ने कुराबाट चाहिँ वञ्चित भएर कसैको ज्यान तलमाथि गयो भने को रेस्पोन्सिबल हुन्छ? अब त्यो चाहिँ किन भनेदेखि
स्वास्थ्य शास्त्रमा इमर्जेन्सी सेवादार भन्छ नि इमर्जेन्सी परेको कुरालाई चाहिँ अब हामीले हेर्छौँ है गाह्रो त छ नि होइन गाह्रो छ अनि एउटाले कालो मोसो दलेर तपाईँको चाहिँ कानुन हातमा लियो भन्दैमा अनि तपाईँहरूले पनि सेतो कोट लगाए मान्छेले चाहिँ कानुन फेरि हातमा लिने त हामीले कानुन हातमा लिएको भन्ने कुरो हुनै सक्दैन कसरी हामीले कानुन हातमा लियौँ हामीले त अब चाहिँ गल्ती गर्नेलाई चाहिँ कारवाही होस् भन्ने हामीले माग राखेका हौँ तपाईँहरूको माग जायज छ डाक्टर साहब अन्तमा के भन्न चाहनुहुन्छ एकदम अब चाहिँ यहाँ आइदिनु भयो हाम्रो एउटा चाहिँ त्यो सौहार्दपूर्ण एउटा शान्तिपूर्वक अब चाहिँ हामीले जुन अब चाहिँ एउटा विरोधको कार्यक्रम अब चाहिँ विश्वलाई चाहिँ कालो मोसो दलीयको विरोधमा चाहिँ हामीले चाहिँ सामान्य एउटा कार्यक्रम राखेका थियौँ यहाँहरू आइदिनु भयो यहाँ आएर हामीलाई चाहिँ सहजीकरण गरिदिनु भयो आफ्नो अब चाहिँ लागेका कुराहरू सोधेर हामीलाई चाहिँ एउटा चाहिँ बाटो देखाइने अब चाहिँ प्रयास गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद सर धन्यवाद सबै उपस्थित सबै राष्ट्र सेवक स्वास्थ्यकर्मी सहभागीज्यूहरू मैले यहाँहरूलाई अगाडि नै भनेका थिएँ यो कोभिड महामारीमा स्वास्थ्यकर्मीज्यूहरू सबैभन्दा अग्रपन्थीमा हुनुहुन्छ र आम नागरिकहरूको भावना के हुन्छ भने स्वास्थ्यकर्मीहरू हामी सबैका भगवान हुन् हामीलाई स्वास्थ्यकर्मीहरूमाथि ठुलो विश्वास र भरोसा हुन्छ जब हामीलाई शारीरिक र मानसिक रूपमा गाह्रो हुन्छ हामी स्वास्थ्यकर्मीहरूलाई सम्झिने गर्छौँ अब एक किसिमको अराजकहरूले यहाँका प्रमुखमाथि अत्यन्त अक्षम्य अपराध गरे त्यसपछि हामी म लगायत सुरक्षाकर्मीहरू त्यो अराजक समूहको पछि लागेकै छौँ तर अहिलेको स्मार्ट र एउटा चाहिँ अत्याधुनिक उसले गर्दाखेरि त्यो जुन जसरी त्यो अराजक समूह चाहिँ योजनाबद्ध ढङ्गले आए त्यसरी नै प्रहरीले छल्दै गएर उहाँहरूलाई अहिलेसम्म हामीले पक्राउ गर्न सकेका छैनौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो अपमान भनेको मलाई समेत गरिएको अपमान हो किनभने यहाँहरू पनि राष्ट्र सेवा कर्मचारी म पनि राष्ट्र सेवा कर्मचारी हामी न त राम्रोसँग खान पाएछौँ न त राम्रोसँग सुत्न पाएछौँ। मैले एसपी साहब र तुलसीपुरको डिएस साहबलाई धेरै फोन गर्दिनँ किनभने उहाँलाई डिस्टर्ब हुन्छ। मैले अरू कुराहरूको मात्रै रिपोर्टिङ गर्ने कामहरू सामान्य कामहरू गर्ने कामहरू मात्रै गरिरहेको छु। म यहाँहरूलाई हार्दिकतापूर्ण अनुरोध के गर्न चाहन्छु भने यो यहाँहरूको जायज र न्यायोचित मागहरू छ तर मैले के अनुरोध गर्न चाहन्छु भने हामी सबै राष्ट्र सेवा कर्मचारीहरू हौँ। हामीले अनेक सहेर पनि यो जनताहरूको सेवामा समर्पित हुनुपर्छ। मैले 30 वर्षको दशकमा 30 वर्षको चाहिँ एउटा सरकारी सेवामा सिकेको कुरा यही हो। हामीले धेरै कुराहरू सिकेर चाहिँ राष्ट्रको सेवा गर्नुपर्छ। मैले यहाँलाई अनुरोध के गर्न खोजेको भने हामीले गरेकै छौँ हामी निरन्तर रूपमा गरिरहेको छौँ, हामी गर्छौँ पनि। जति भागे पनि फरार भए पनि अब जतिसुकै म्याद गुजारे पनि त्यो कानुनभन्दा बाहिर उहाँ जान सक्नुहुन्न। एउटा न्यायको कटघरामा चाहिँ उहाँले उभिनै पर्छ किनभने यो मुद्दा दर्ता भइसकेको छ। यहाँलाई थाहा होला भर्खरै चाहिँ स्वास्थ्य कर्मीहरूको सुरक्षा सम्बन्धी अध्यादेश 2078 आएको छ। अब यसमा 5 वर्षसम्म कैदको सजाय छ, सजायको व्यवस्था गरिएको छ। यो त्यसै छोड्ने कुरा कहाँ आउँछ र? अब यहाँहरूलाई शङ्का उपशङ्का हुनसक्छ तर त्यस्तो शङ्का उपशङ्का नगर्न म हार्दिक अनुरोध गर्छु किनभने यो म राष्ट्र सेवा कर्मचारीको नाताले हामी त एउटै हो नि।
हामीलाई त्यस्तो के छ र मैले यहाँलाई अनुरोध गरेको के छ भन्दाखेरि अब हामीले यत्रो समयमा पक्राउ गर्न नसकेको कुरा सत्य हो, यो हाम्रो कमजोरी पनि होला। तर यो कमजोरी र यो हामीले नगर्न नसकेको कुरा चाहिँ आम नागरिकलाई हामीले दिनु हुँदैन। बरु मलाई गाली गर्नुहोस्, सिडिओलाई, प्रहरीलाई गाली गर्न सक्नुहुन्छ, किनभने अब हामीले नसकेकै हो। तर हामीले यत्रो विज्ञता हासिल गऱ्यौँ होइन, हामी समाजको चाहिँ अग्रभागमा छौँ र हामीले आम नागरिकहरूको चाहिँ नागरिकप्रति जवाफदेही हुनैपर्छ। एउटा अराजक त्यसले गल्ती गर्यो, त्यो कानुन बमोजिम दण्डित त हुन्छ नै, त्यसको आक्रोशको भरमा चाहिँ हामीले त्यो स्वाभाविक आक्रोश भन्छु म, हामीले आम नागरिकहरूको गरिब दुखी नागरिकहरूको जुन चाहिँ यहाँ उपचार गर्न आउँछन् उहाँहरूको ती स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्यो भने वास्तवमा त्यो गल्तीभन्दा चाहिँ हाम्रोबाट ठुलो गल्ती हुन आउँछ। त्यसकारण म के विनम्रतापूर्वक अनुरोध गर्छु भने म प्रतिबद्ध पनि छु। तपाईँहरूलाई विश्वास लाग्दैन भने अथवा हामी राष्ट्रिय कर्मचारीहरू भनेको त अब एकै ठाउँमा जागिर खानुपर्छ भन्ने छैन। अब हामीले सकेनौँ भने अर्को मान्छे आउँछ, केही छैन। तर मूल कुरा भने दुईवटा कुरा चाहिँ हुनुपर्छ। एउटा अपराधीले दण्ड पाउनुपर्छ, अर्को चाहिँ जनताहरूको आधारभूत स्वास्थ्य सेवा पाउने एउटा अधिकार हो, उहाँहरूले पाउनै पर्छ। नत्र भने हामी राष्ट्रिय कर्मचारीहरूप्रति हामी कर्तव्यबाट विवेक पनि हुन्छौँ, हामीलाई मान्छेहरूले प्रश्न पनि उठाउन सक्छन्। त्यसमा म केही पनि भन्दिनँ। एउटा मेडिकल एसोसिएसन छ, वैधानिक एसोसिएसन छ, हामी बिचमा बसौँ, के गर्नुपर्छ लिपिबद्ध गरौँ, प्रशासनले के गर्नुपर्ने हो, कहिलेसम्म गर्नुपर्ने हो, ती कुराहरू गरौँ। र मैले चाहिँ अन्तिममा यही मात्र अनुरोध गर्छु, म आफै प्रतिबद्ध त छु, तर मैले यहाँलाई के अनुरोध गर्छु भने स्वास्थ्य जस्तो संवेदनशील विषयमा हामीले चाहिँ अलिकति यो आन्दोलनको चाहिँ रूपरेखाहरू छ, त्यो रूपरेखा आन्दोलन त गरौँ। किनभने अब आफूलाई चाहिँ अन्याय परेपछि, अब यस्तो किसिमको समस्या परेपछि नगर्ने भन्ने कुरा आउँदैन, किनभने यो लोकतन्त्र हो। तर हामीले सबै कुरा गर्दाखेरि हामी राष्ट्र सेवा कर्मचारी भएको नाताले हामीले चाहिँ जनताप्रतिको जवाबदेहिता र पिछडिएका गरिब निमुखा आम नागरिकहरूको स्वास्थ्य सेवा पाउने चाहिँ आधारभूत अधिकारहरूको पनि सम्मान र संरक्षण गर्दै र एक आपसमा समन्वय गर्दै अगाडि बढौँ, मेरो हार्दिकतापूर्वक अनुरोध छ। र म फेरि पनि तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिलेको प्रहरी सहितको प्रशासन हामी लागि नै परेका छौँ। अलि स्मार्ट खालको चाहिँ अलिकति योजनाबद्ध तरिकाले त्यो अराजक समूह आए र अहिले चाहिँ विभिन्न किसिमको चाहिँ आइटी विभिन्न किसिमको तरिका प्रयोग गर्दाखेरि चाहिँ उहाँहरू हाम्रो पहुँचभन्दा टाढा हुनुहुन्छ। तर निकट समयमै उहाँहरूलाई पक्राउ गरेर हामी कानुनको कटघरामा उभ्याउँछौँ। यो अलिकति ढिलो भयो भने पनि यो मुद्दा दर्ता भइसकेको छ, पक्राउ आदेश जारी भइसकेको छ, केही पनि हुँदैन। फरार गरेर के फरक पर्छ? जब मुद्दा दर्ता भइसकेको छ, म 35 दिन पछाडि अथवा 1 महिना पछाडि आउनु होला, के फरक पर्छ? त्यतिखेर पनि पक्राउ परिहाल्नुहुन्छ, कति दिन भाग्ने? त्यो त हुँदैन नि। त्यसकारण मैले दुईवटा कुरा मात्रै यहाँहरूलाई गर्न चाहन्छु। एउटा कुरा त्यसलाई पक्राउ गर्न प्रतिबद्ध छौँ, सबै कुरा छोडेको छौँ मैले। हामी कोभिड-19 को कुराहरू, विकास निर्माणको कुराहरू, सार्वजनिक सेवा कुरा सबै छोडेर हामी त्यो अपराधीको पछि लागिरहेछौँ।